हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणम् वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दा प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री हरिवंश पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाई हामी आजको नयाँ भाग 18 मा उपस्थित भइसकेका छौं। सर्वप्रथम तपाई र तपाईको परिवारमा आफ्ना इष्टदेव देवता कुल पितृ सबैले कृपा आशीर्वाद वर्षाउनुहोस् र सबैको जीवनमा खुशियाली छाओस्, हामी यही कामना गर्दछौं, यही प्रार्थना गर्दछौं। प्यारा भक्त भागवतहरू, अगाडि हजुरहरूले पुरुरवाको चरित्र र वंशको वर्णनका बारेमा श्रवण गर्नुभएको थियो। अब यहाँ अगाडि अमावसु वंशको वर्णनका बारेमा वैशम्पायन ऋषिले राजा जन्मेजयलाई बताउनुहुन्छ। वैशम्पायन ऋषि भन्नुहुन्छ, ऐला पुत्रा बभूवुस्ते सर्वे देवसुतोपमः दिवि जाता महात्मान आयुर्धीमानमा वसु। यहाँ भन्नुहुन्छ, हे जन्मेजय, पुरुरवाका सबै पुत्रहरू देवताका पुत्रहरू जस्तै ऐश्वर्यशाली थिए, यसरी बताइएको छ। त तिनीहरू सबै महात्मा थिए र उर्वशीका गर्भबाट उत्पन्न भएका थिए। भक्तवत्सल भगवानको जय। त तिनीहरूको नाम आयु, बुद्धिमान, अमावसु, धर्मात्मा, विश्वासु, श्रुतायु, दृढायु, वनायु, शतायु रहेको थियो भनेर बताइएको छ। त यस्तै प्रकारले यसरी नै अमावसुका पुत्र रत्नका रूपमा राजा भीम र नग्नजित उत्पन्न भए भने भीमका पुत्र रत्नका रूपमा ज्यादै ऐश्वर्यशाली राजा काञ्चन प्रभ उत्पन्न भए भनेर बताइएको छ। त यसै गरी काञ्चन प्रभका पुत्र रत्नका रूपमा अत्यन्त शक्तिशाली सुहोत्र उत्पन्न भएका थिए, जो अत्यन्त विद्वान थिए। त यस्तै प्रकारले नै सुहोत्रकी पत्नी केशिनीका गर्भबाट सुहोत्रका पुत्र रत्नका रूपमा जन्नु उत्पन्न भएका थिए। त उनले सर्वमेध नाम भएको सार्वजनिक महायज्ञको अनुष्ठान गरेका थिए, त जसमा अत्याधिक मात्रामा अन्न सत्र हुन्छ भनेर यसरी बताइएको छ, जसलाई भोकालाई खान दिने यज्ञ भनिन्छ। यसलाई के भनिन्छ? अन्न सत्र। जो भोकाएका छन्, गरिब दीनदुखी असहाय छन्, भोकले पीडित भइरहेका छन् भने उनीहरूलाई खान दिने जुन यज्ञको नाम के हो? अन्न सत्र अथवा यसलाई यज्ञ। त उनलाई आफ्नो पति बनाउने लोभ लिएर गंगाजी उनका समीपमा गएकी थिइन् भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, जो सर्वमेध नाम भएको सार्वजनिक महायज्ञको अनुष्ठान यहाँनिर गरिएको थियो। कसले त भन्दाखेरि सुहोत्रकी पत्नी केशिनीका गर्भबाट जो सुहोत्रका पुत्र रत्नका रूपमा जन्नु उत्पन्न भएका थिए। ल हेर्नुहोस्, उनै जन्नुले यो यज्ञ गरे, जुन अन्न सत्रलाई नै के भनिन्छ? सर्वमेध महायज्ञ भनिन्छ।
त गंगाजीले आफ्नो पति बनाउनका लागि समीपमा जानुभएको थियो। कति प्रभावशाली हुनुहुँदो रहेछ जन्नु। ल हेर्नुहोस्, जब उनले यो कुरालाई उचित सम्झेनन् प्यारभक्त भागवतहरू, त्यस पछाडि गंगाजीले उनको सभालाई जलमग्न बनाइदिएकी थिइन् भन्ने कथा छ। त सुहोत्रका पुत्र रत्न जन्नुले आफ्नो यज्ञ भूमिलाई चारैतिरबाट डुबाएको देखेर गंगाजीसँग भनेछन् त्यो समयमा, हे गंगे, म तिम्रो यो जल पानीलाई पिदिएर तिम्रो प्रयासलाई व्यर्थ बनाइदिन्छु। तिमीले मसँग विवाह गर्न चाहन्छौ, म त चाहदिन, त तिमीले यो विघ्न उत्पन्न गराइदिने मलाई, म तिमीलाई नै पिइदिन्छु भन्नुभएछ जन्नु ऋषिले। ल हेर्नुहोस् है, त तिमीले आफ्नो घमण्डको फल अत्यन्त चाँडै पाउनेछौ। किन घमण्ड गर्छौ हे गंगे? जन्नु ऋषिले यसो भन्नु। त्यस पछाडि ती राजर्षिले गंगाजीलाई पिउन सुरुवात गर्नुभयो। त यस्तो अवस्था सृजना भएको देखेपछि महर्षिहरूले ती भाग्यवती गंगाजीलाई उनकी पुत्री मानेर गंगाको नाम जाह्नवी राखिदिए। भक्तवत्सल भगवानको जय जय होस्। त यहाँ धेरै कुराहरू छन्, हजुरहरूले अन्य पुराणहरूमा पनि कथा सुन्नुभएको छ। जन्नु ऋषिले आफ्नो जङ्गाबाट चाहिँ फेरि पिएर गंगाजीलाई प्रकट गराउनु भएको थियो अनि पुत्रीको रूपमा जन्नु ऋषिले प्राप्त गर्नुभयो गंगालाई र जाह्नवी नाम राखियो भन्ने कथा प्रसङ्गहरू पनि छन् प्यारभक्त भागवतहरू। त हरिवंश पुराणमा यहाँ जस्तो छ त्यस्तै कथा हामीले भन्नुपर्ने हुन्छ। त प्यारभक्त भागवतहरू, जब जाह्नवी नाम रह्यो, यसरी नाम राखिसकेपछि त्यस पछाडि जन्नुले युवनाश्वकी पुत्री कावेरीसँग विवाह गर्नुभएको थियो, जसलाई युवनाश्वको सापका प्रभावले गर्दा गंगाले आफ्नै आधा भागबाट प्रकट गराएकी थिइन्, यसरी बताइएको छ। त यसरी नदीहरूमा सर्वश्रेष्ठ पतिव्रता कावेरी जन्नुकी पत्नी भइन् भनेर यसरी बताइएको छ पछाडि गएर। त ती कावेरीका गर्भबाट जन्नुका पुत्र रत्नका रूपमा परम धार्मिक सुनह उत्पन्न भए भने सुनहका पुत्र रत्नका रूपमा अजक उत्पन्न भए। यसै गरी अजकका पुत्र रत्नका रूपमा राजा बलाकाश्व उत्पन्न भए। बलाकाश्वका पुत्र रत्नका रूपमा कुश भए। यसै गरी कुशका पुत्र रत्नका रूपमा देवताहरूको जस्तै कान्ति भएका कुशिक, कुशनाभ, कुशाम्ब र मूर्तिमान नाम भएका 4वटा पुत्रहरू भए। राजा कुशिक वनवासी अधर्मीहरूका साथमा रहेर हुर्किएका थिए। उनले देवराज इन्द्र जस्तै अत्यन्त प्रभावशाली पुत्र प्राप्त गर्ने अभिलाषा लिएर तपस्या गर्न आरम्भ गरे। त त्यस पछाडि प्यारभक्त भागवतहरू, देवराज इन्द्र उनको तपस्याबाट भयभीत भए। कतै तपस्या गर्दा गर्दै मेरो पद नखुस्कियोस्, अरूले पद मेरो लगिदिए भने त सकिन्छ फेरि भनेर इन्द्र डराए। यसरी भयभीत भएका कारणले स्वयं नै कुशिकका पुत्र रत्नका रूपमा उत्पन्न भए र जुन समयमा राजा कुशिकले अत्यन्त कठोर तपस्या गरेको 1000 वर्ष पूर्ण भयो, त्यस समयमा देवराज इन्द्रको ध्यान कुशिकतिर आकृष्ट भयो। त 1000 आँखाहरू भएका देवराज इन्द्रले कुशिकलाई कठिन तपस्या गरेर पुत्र उत्पन्न गराउन सक्षम देखेर उनको चाहिँ जो तेज थियो, वीर्य, यसमा आफ्नो अंशलाई स्थापित गरिदिए। ल हेर्नुहोस् है, इन्द्रले। त यसरी देवताहरूमा सर्वश्रेष्ठ देवराज इन्द्र कुशिकका पुत्र बनेका थिए भन्ने कथा प्रसङ्गहरू रहेको छ। त यस प्रकार स्वयं देवराज इन्द्र कुशिकका पुत्र कौशिक गाथी भएर उत्पन्न भएका थिए। त राजा कुशिककी पत्नी पुरुकुत्सकी पुत्री थिइन्। त उनका गर्भबाट एउटी छोरी भइनपछि त गाधीकी महान भाग्यवती शोभा सम्पन्न कन्याको नाम सत्यवती थियो। राजा गाधीले आफ्नी कन्या सत्यवतीको विवाह महर्षि भृगुका पुत्र रत्न ऋचिकसँग गरिदिएका थिए। त सत्यवतीका पति भृगुवंशी ऋचिकले आफ्नी पत्नीबाट अत्यन्त प्रसन्न भएर उनका लागि र गाधीका लागि पुत्र प्रदान गर्ने चरु बनाएछन् नि प्यारभक्त भागवतहरू, यज्ञमा चरु बनाए। त त्यस पछाडि सत्यवतीका स्वामी भृगुवंशी ऋचिकले सत्यवतीलाई बोलाएर भने, तिमीले यो चरुको उपभोग गर्नु र दोस्रो भाग चरु आफ्नी आमालाई खान दिनु। यसको प्रभावबाट तिम्रा आमाको गर्भबाट जुन पुत्र उत्पन्न हुनेछ त्यो क्षत्रियहरूमा सर्वश्रेष्ठ हुनेछ। शोभा सम्पन्न भएर संसारमा भएका क्षत्रियहरूमध्ये अजय र ठुला ठुला क्षत्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने सामर्थ्य भएको हुन्छ भनेर भन्नुभएको थियो। त यो चरुले तिमीलाई पनि ज्यादै धैर्यशील, तपस्वी, अत्यन्त शान्त स्वभाव भएको ब्राह्मण श्रेष्ठ पुत्र दिनेछ। निरन्तर रूपमा एकाग्रतापूर्वक तपस्यामा मात्र लागिरहने भृगुका पुत्र
ऋचिक आफ्नी पत्नीसँग यति कुरा बताइसकेपछि तपस्या गर्नका लागि फेरि वनमा गए आफ्नी पत्नीलाई यति भनेर। त त्यसै समयमा राजा गाधी आफ्नी पत्नीसहित तीर्थयात्रामा जाने सिलसिलामा आफ्नी पुत्रीसँग भेट गर्नका लागि त्यही मनसाय लिएर ऋचिक ऋषिको आश्रममा आउँदा भए। ल हेर्नुहोस् है। अब त त्यस पछाडि सत्यवतीले ऋचिक ऋषिले तयार पारिराखेको दुवै चरुहरू ग्रहण गरेर तिनीहरूलाई यत्नपूर्वक आफ्नी आमाका भागमा ल्याएर राखिदिन्। ल हेर्नुहोस् है। अब भनेको अब पत्नीका लागि तयार पारेका थिए ऋचिकले चरु, त त्यो चरु चाहिँ आमाले खानुपर्ने यहाँनिर भयो। त त्यस पछाडि अचानक आमाले त्यो चरुलाई साटेर छोरीलाई आफ्नो चरु दिइन्। ल हेर्नुहोस् है। साट्यो अब त्यो चरु। त उनले अज्ञानतावश छोरीका लागि बनाएको चरु खान लागि छिन् आमाले चाहिँ। त त्यस पछाडि सत्यवतीले सबै क्षत्रियहरूको संहार गर्ने गर्भधारण गरिन्, जो आफ्नो शरीरको कान्तिका प्रभावले गर्दा ज्यादै भयानक देखिन लाग्यो। त यस किसिमको अवस्था देखिसकेपछि ऋषिले ध्यान दृष्टिद्वारा सबै कुरा थाहा पाइहाले। त्यस पछाडि ब्राह्मण श्रेष्ठ ऋचिकले आफ्नी परम सुन्दरी पत्नीसँग भन्न थाले, हे कल्याणी, तिम्री आमाले तिमीलाई झुक्याइ ठगिन्, किनकि चरु साटिएकाले तिम्रो पुत्र अत्यन्त डरलाग्दो क्रूर कार्य गर्ने स्वभाव भएको हुनेछ। किनभने तिम्रो लागि बनाएको चरु चाहिँ तिम्री आमाले खाइदिन्। तिम्रो भाइ तपस्याको धनी, तपस्वी र ब्राह्मण स्वरूपको हुनेछ। मैले तपस्याका माध्यमद्वारा त्यो चरुमा सम्पूर्ण वेदलाई समाहित गरिदिएको थिएँ। आफ्नो पतिको यस प्रकारको वचन सुनिसकेपछि भाग्यवती सत्यवतीले स्वामीलाई प्रसन्न गराउने उद्देश्यले भनिन्, स्वामी, मेरो पुत्र यस्तो ब्राह्मणाधम नहोस्, म यस्तो चाहन्न। त्यस पछाडि ऋषिले उनीसँग भने, हे कल्याणी, पिता अथवा माताका कारणले गर्दा नै क्रूर कर्म भएको पुत्र उत्पन्न हुन्छ। यो उसको कुराले होइन, जो पिता माताले गल्ती गर्दछन् नि, पिता माताले गल्ती गरिसकेपछि त्यही गल्ती स्वरूप उनीहरूका सन्तानहरू जन्मिन्छन्। भनेको पिता माताले नै आफ्ना सन्तानलाई कस्तो बनाउने हो भन्ने कुरामा भर पर्दछ। यो कुरा रहेको छ। त्यो कुरा जन्मिसकेपछि मात्रै होइन, गर्भधारणदेखि नै यो प्रक्रिया सुरु हुन्छ। त आजभोलि त कतिखेर गर्भ रहन्छ थाहा नै हुँदैन, होइन? त्यस्तो हुन्छ। नभए सही समयमा सही गर्भधारण गर्ने हो भने त्यसबाट जन्मेको पुत्र संसारलाई विजय प्राप्त गर्न सक्ने खालको हुन्छ, त्यस्तो ऐश्वर्यशाली हुन्छ भनेर त्यही भएर त ज्योतिष शास्त्रमा विभिन्न गर्भधारण गर्ने शुभ मुहुर्तका बारेमा बताइएको छ। राम्रो सन्तान प्राप्त गर्नु छ भने त्यस्तो प्रकारले अगाडि बढियो भने व्यक्तिहरूले राम्रा सन्तान, गुणवान सन्तान, मातापिताको सेवा गर्ने, समाजको सेवा गर्ने, सारा संसारको सेवा गर्ने सन्तान जन्मिन्छन्। आजभोलि त सबै खराब कर्म गर्ने सन्तानहरू जन्मिरहेका छन्। अरूका लागि भन्दा पनि आफ्नो स्वार्थ पूर्ति गर्ने सन्तानहरू जन्मिरहेका छन्। किन भन्दा गर्भधारण गर्ने समय पनि ठिक छैन, थाहै छैन कहिले गर्भ रहन्छ। जन्मिसकेपछि पनि उसले राम्रो शिक्षा दीक्षा पाउँदैन। हामी बोर्डिङ भन्छौँ, लगेर बोर्डिङमा लगाउँछौँ, सबैले पढाउनै पर्यो अहिलेको समयअनुसार। तर त्यहाँको संस्कार, त्यहाँको चाहिँ धर्म, अहिले त नि जुन कतिपय बोर्डिङहरूमा अरू धर्मका बारेमा पढाउन थालिसके। ल हेर्नुहोस् है, विभिन्न नि विदेशी धर्महरू अँगालिसके हो, त्यस्तो बनाइसके अनि सबैलाई दूषित बनाइसके। ल हेर्नुहोस्, अनि कहाँबाट स्वार्थी जन्मिँदैन, खालि क्रूर कर्म गर्नेवाला जन्मिन थालेका छन्। ल हेर्नुहोस् त, यहाँनिर भन्नुहुन्छ ऋषिले, मैले क्रूर कर्म गर्ने पुत्रको कामना गरेको थिइनँ, तर तिम्रो लापरवाहीका कारणले गर्दा चरु साटिएको हो, त्यसैले गर्दा त्यस्तो पुत्र जन्मिन्छ। अब यो भनेर केही पनि हुनेवाला छैन। ऋषिको यस्तो कुरा सुनिसकेपछि फेरि सत्यवतीले भनिन्, हे मुनीश्वर, यदि तपाईँले चाहनुभयो भने तीनवटै लोकहरूको निर्माण पनि गर्न सक्नुहुन्छ भने यसको समाधान पनि त खोज्न सक्नुहुन्छ नि। त यस्तो अवस्थामा पुत्रको त के कुरा भएर हजुरले जे पनि गर्न सक्नुहुन्छ। त तपाईँले मलाई अत्यन्त शान्त स्वभाव भएको सरल पुत्र नै दिनुहोस्, म त्यो चाहन्छु। हे प्रभु, हे ब्राह्मण श्रेष्ठ, यदि यो कुरालाई उल्ट्याउन सकिएन भने तपाईँको र मेरो पुत्र यस्तै किसिमको हुन्छ। त त्यस पछाडि ऋचिक ऋषिले
आफ्नो तपोबलका माध्यमद्वारा सत्यवतीमाथि कृपा गरेर भने, हे कल्याणी, हे सुन्दरी, म छोरा र नातिमा कुनै भेद भएको सम्झिन्न, अर्थात् कुनै पनि अन्तर देख्दिन। त्यसकारण तिमीले जे भन्यौ त्यो त्यस्तै नै हुनेछ। त्यसपछि सत्यवतीले भृगुवंशी जमदग्निलाई जन्म दिइन्। प्यारभक्त भागवतहरू, जो तपस्यामा अत्यन्त लागिरहने, इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने सामर्थ्य भएका, सम मनोनिग्रहबाट पूर्ण रूपमा सम्पन्न भएका थिए। भृगुवंशी ऋचिक ऋषिले यसभन्दा पहिलेको समयमा देवताहरूको जुन आराधना गरेका थिए, त्यसैको प्रभावले गर्दा रुद्र र विष्णुको अंश स्वरूप भएका ती दुवै साटिएका भए पनि वैष्णव चरुको अंशबाट ज्यादै शान्त स्वभाव भएका जमदग्नि ऋषिको जन्म भयो भनेर यसरी भनिएको छ। ती सत्यवती सधैँ सत्य धर्मको पालनामा एकाग्रतापूर्वक लागिरहने पुण्यात्मा स्त्री थिइन्। यिनै कौशिकीका नामबाट प्रख्यात महानदी बहिन् भन्ने कथा प्रसङ्ग छ। त इक्ष्वाकु वंशमा रेणु नाम भएका राजा उत्पन्न भएका थिए। प्यारभक्त भागवतहरू, त उनकी भाग्यवती कन्याको नाम रेणु थियो, त जसको अर्को नाम कमली पनि थियो। रेणु पनि थियो, अर्को नाम के थियो? कमली पनि थियो। त ती रेणुका अथवा कमलीका गर्भबाट सधैँ तपस्यामा लागिरहने विद्वान ऋषि ऋचिकका पुत्र जमदग्निका पुत्र रत्नका रूपमा अत्यन्त कठोर स्वभाव भएका परशुराम उत्पन्न भए। भक्तवत्सल भगवानको जय जय होस्। जो सबै विद्याहरूमा पारङ्गत, धनुर्वेदमा कुशल, क्षत्रिय कुलको संहार गर्ने, खराब आचरण भएका चाहिँ फेरि सबैको यहाँ भने होइन। जो जसले खराब कर्म, जस्तै क्षत्रिय धर्मको पालन जसले गरेनन्, जसले त्यो धर्मबाट च्युत भए उनीहरूको संहार गरे। क्रूर कर्म गर्ने, अरूलाई शासक बनाउने, दास बनाउने, म चाहिँ राजा हुँ भन्दैमा चाहिँ अरूलाई चाहिँ गन्दै नगन्ने, त्यस्ताको चाहिँ संहार गर्नुभएको थियो। यसरी त्यस्ता प्रज्वलित आगो जस्तै अत्यन्त तेजस्वी भएका परशुराम हुनुहुन्थ्यो। यसरी औरवाका नामबाट प्रसिद्ध भएका ऋचिक मुनिको तपस्याका बलद्वारा उनकी पत्नी सत्यवतीको गर्भबाट ब्रह्मज्ञानीहरूमा सर्वोत्कृष्ट महान यशस्वी जमदग्नि उत्पन्न भए। त ऋचिकामा जो मध्यम पुत्र रत्नका रूपमा सुनसेप, कान्छो पुत्रका रूपमा सुनपुच्छ उत्पन्न भएका थिए। अर्कातिर कुशिकका पुत्र महाराज गादिका पुत्र रत्नका रूपमा विश्वामित्र उत्पन्न भएका थिए, जो तपस्वी, विद्वान र ज्यादै शान्त स्वभाव भएका थिए। तिनी ब्रह्मर्षिको समता प्राप्त गरेर ब्रह्मर्षिहरूमा प्रतिष्ठित भएका थिए भनेर बताइएको छ। त धर्मात्मा विश्वामित्रको अर्को नाम विश्वरथ पनि थियो। उनी भृगुवंशी ऋचिक मुनिको कृपाका प्रभावले कुशिक वंशी राजाका पुत्र रत्नका रूपमा उत्पन्न भएका थिए र आफ्नो वंशको अत्याधिक मात्रामा विस्तार गराएका थिए भनेर यसरी बताइएको छ। विश्वामित्रका देवरात आदि अनेकौं पुत्रहरू भएको बताइएको छ, जो 3वटै लोकहरूमा प्रख्यात भएका थिए। तिनीहरूको नामका विषयमा यहाँनिर बताइएको छ। देवस्रवा, कात्यायन गोत्रका प्रवर्तक कति र हिरण्याक्षा यी 3वटा शालावतीका गर्भबाट उत्पन्न भएका थिए। त विश्वामित्रकी दोस्री पत्नीको नाम रेणु थियो भनेर बताइएको छ, जसका गर्भबाट रेणुमान अनि सांकृति, गालव, मुद्गल, मधुच्छन्द, जय, देवल उत्पन्न भएका थिए। अष्टक दृषद्वती वा माधवीका पुत्र थिए यसरी बताइएको छ। त कच्छप र हारित पनि विश्वामित्रकै पुत्र थिए। यी कौशिक वंशी महात्माहरूको प्रसिद्ध गोत्र यस प्रकार रहेको छ। हे राजन भनेर वैशम्पायन ऋषि भन्नुहुन्छ, पाणिक, वभ्रु, ध्यान, जप्य, पार्थिव, देवरात्र अनि शालकायन, बास्कल, लोहित, यमदूत, कारिसु, सौश्रुत, कौशिक, सैन्धवायन, देवल, रेणु, यज्ञवल्क्य, अगमर्षण, औदुम्बर, अविष्णात, तारकायन अनि चुन्चुल, शालवत्य, हिरण्याक्ष, सांकृत्य, गालव, वादरायिणी यिनीहरू तथा अन्य पनि धेरै बुद्धिमान विश्वामित्रका पुत्रहरू थिए भनेर यसरी बताइएको छ। त कौशिक गोत्रीय ब्राह्मणहरूको संख्या अत्यन्त धेरै रहेको छ भनेर यहाँ ऋषि भन्नुहुन्छ। तिनीहरू अन्य ऋषिहरूका कुलमा वैवाहिक सम्बन्ध जोड्न योग्य रहेका छन्। त राजर्षि पौरव अनि ब्रह्मर्षि कौशिकको कुलमा सम्बन्ध गाँसिएको छ। यसरी
बताइएको छ प्यारा भक्त भागवतहरू। यसरी यो वंशमा ब्राह्मणहरू र क्षत्रियहरूका बीचमा वैवाहिक सम्बन्ध जोडिएको कुरा प्रख्यात छ। त विश्वामित्रका पुत्रहरूमा सुनसेवलाई सबैभन्दा जेठो मानिएको छ। भक्तवत्सल भगवानको जय जय हो। प्यारा भक्त भागवतहरू, अब यहाँ हुन त मुनिश्रेष्ठ सुनसेवको जन्म भृगुका कुलमा भएको थियो भनेर बताइएको छ, तर पनि उनी कौशिक गोत्रीय नै भए, यसरी बुझ्नु पर्यो। त यहाँ भन्नुहुन्छ वैशम्पायन ऋषि, मैले सुने अनुसार राजा हरिदस्व अर्थात् हरिश्चन्द्रको यज्ञमा सुनसेवलाई पशु बनाएर ल्याइएको थियो। त त्यसै समयमा ती विश्वामित्रका पुत्र भए भन्ने कुरा पनि छ। त त्यसै समयमा ती विश्वामित्रका पुत्र भएका थिए। देवताहरूले सुनसेवलाई विश्वामित्रका हातमा सुम्पिदिएका थिए। त देवताहरूद्वारा प्रदान गरिएका कारणले गर्दा तिनी अर्थात् देवताहरूद्वारा दिएका भन्ने यस व्युत्पत्तिका अनुसार देवरातका नामबाट पनि उनी प्रख्यात भएपछि गएर। त विश्वामित्रका देवता आदि 7 प्रमुख पुत्र थिए। त अष्टकको जन्म पनि उनैबाट भएको थियो, जो दृषद्वतीका पुत्र थिए, यसरी बताइएको छ। यहाँ अगाडि गएर बताइएको छ, अष्टकस्य सुतो लौहि प्रोक्तो जन्हु गणो मया अत ऊर्ध्वं प्रवक्ष्यामि वंशमायोर्महात्मनः। अष्टकको पुत्र रत्नका रूपमा लौहि उत्पन्न भएको कुरा बताइएको छ। यसरी यहाँ वैशम्पायन ऋषि भन्नुहुन्छ, मैले तिमीलाई जन्नुको कुलका विषयमा बताएँ। अब यस पछाडि आयुको वंशको बारेमा यहाँनिर बताउनेछु भनेर भन्नुहुन्छ। अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, आयो पुत्राश्च तथा 5 सर्वे वीरा महारथः स्वर्भानुतनयायां च प्रभायां जन्निरेन्द्रिप। यहाँ भन्नुहुन्छ, हे राजन, स्वर्भानुकी प्रभा नाम भएकी पुत्री आयुकी पत्नी थिइन्। त ती प्रभाका गर्भबाट आयुका 5 पुत्र उत्पन्न भए। ती सबै ज्यादै पराश्रमी र महारथी थिए, अत्यन्त शक्तिशाली थिए। तिनीहरूमध्ये सबैभन्दा पहिले नहुसको जन्म भयो। त्यस पछाडि वृद्ध शर्मा उत्पन्न भए। यस पछाडि क्रमिक रूपमा रम्भ, रजी, अनेन उत्पन्न भए। यिनीहरू सबै तीनवटै लोकहरूमा प्रख्यात भएका थिए। त रजीका 500 पुत्रहरू जन्मिएका थिए। तिनीहरू सबै राजा क्षत्रियका नामबाट प्रख्यात भए। त तिनीहरूसँग इन्द्र पनि डराउँथे, यसरी बताइएको छ। त प्राचीन कालमा देवताहरू र असुरहरूका बीचमा अत्यन्त भयानक युद्ध आरम्भ भएका अवस्थामा ती दुवै पक्षका मनुष्यहरूले पितामह ब्रह्माजीसँग सोधे, हे भगवान, हे जीव मात्रका सर्जक, कृपया बताइदिनुहोस् कि यो युद्धमा हामी दुवै पक्ष मध्ये कसले विजय प्राप्त गर्दछ? हामी यस विषयमा तपाईको वास्तविक कुरा सुन्न चाहन्छौं भनेर सोधे। त ब्रह्माजीले भन्नुभयो, अत्यन्त शक्तिशाली राजा रजी हातमा अस्त्र शस्त्र लिएर जसका पक्षमा युद्ध भूमिमा खडा हुन्छन्, त्यसैले तीनवटै लोकहरूमा विजय प्राप्त गर्दछ भनेर यसरी बताइदिनु भयो। यसमा कुनै पनि सन्देह अथवा दुविधा रहेको छैन। जसका पक्षमा रजी हुनेछन् त्यतैतिर धृति रहनेछ। जहाँ धृति रहन्छ त्यहाँ लक्ष्मीले एकदम बास गरेकी हुन्छन्। जहाँ धृति र लक्ष्मी रहेका हुन्छन् त्यहाँ धर्म र विजय अवश्य रहेको हुन्छ। हे भरत श्रेष्ठ जन्मेजय, त रजीको विषयका सम्बन्धमा ब्रह्माजीले यसरी बताइदिनु भएपछि देवता र दानवहरू ज्यादै प्रसन्न भएर आफ्नो विजय सुनिश्चित गराउने अभिलाषा लिएर रजीलाई वरण गर्नका लागि उनको समीपमा गए। त रजीलाई आफ्नो बनाउनका लागि गए। ती राजा रजी राहुका छोरी पट्टीका नाति थिए। ल हेर्नुहोस् है, त उनको जन्म राहुकी पुत्री प्रभाका गर्भबाट भएको थियो। त सोम वंशलाई अभिवृद्धि गराउने ती राजा रजी परम तेजस्वी पनि थिए। त त्यस पछाडि सम्पूर्ण देवताहरू र दानवहरूले ज्यादै प्रसन्न चित्त भएर अत्यन्त पराक्रमी ती राजा रजीका समीपमा गएर भने, हे राजन, तपाईले हाम्रो विजय सुनिश्चित गरिदिनका लागि आफ्नो अत्यन्त उत्तम धनुष उठाउनुहोस्। त्यसपछि आफ्नो स्वार्थलाई महत्त्व दिने राजा रजीले
त्यहाँ पनि आफ्नो स्वार्थलाई अगाडि सार्दै आफ्ना यशका विषयमा प्रकाश पार्दै देवता र दानव दुवै पक्षका व्यक्तित्वहरूसँग भने रजीले भन्दा भए यदि दैत्यगणान् सर्वान् जित्वा शक्र पुरोगमः इन्द्रो भवामि धर्मेण ततो यस्यामि संयुगे। हे इन्द्र सहितका देवताहरू हो, यदि मैले सम्पूर्ण दैत्यहरूलाई पराजित गरिसकेपछि धार्मिक रूपमा स्वर्गको राजा इन्द्र हुन पाउँछु भने म तिमीहरूका लागि युद्ध गर्न तयार छु। यसरी भनिदिए। त ती राजा रजीको यस किसिमको कुरा सुनिसकेपछि देवताहरूले अत्यन्त प्रसन्न भएर पहिले नै उत्तर दिने सिलसिलामा रजीसँग भने हे नरेश यस्तै हुनेछ भनेर भनिदिए। ल हेर्नुहोस् है, त तपाईँको चाहना निश्चित रूपमा पूर्ण हुनेछ भनिदिए। त देवताहरूको यस किसिमको जवाब सुनिसकेपछि त्यस समयमा राजा रजीले मुख्य मुख्य असुरहरूसँग पनि त्यस्तै कुरो सोधे जस्तो देवताहरूसँग सोधेका थिए। त्यस पछाडि ती अत्यन्त अहङ्कारी दानवहरूले आफ्नो स्वार्थलाई नै अगाडि ल्याएर रजीकै अनुसरण गर्दै ती राजाहरूमा सर्वश्रेष्ठ रजीलाई अभिमानपूर्वक यस्तो जवाब दिए, हे राजा शिरोमणि, जस्तो सुकै सङ्कट आइपरे तापनि हाम्रो इन्द्र त प्रह्लाद नै हुनेछन्। यसका लागि हामीहरू विजय प्राप्त गर्न चाहन्छौँ। हे राजन, तपाईँले यही शर्तलाई स्वीकार गर्दै हाम्रो पक्षबाट युद्ध गर्नुपर्दछ, अर्थात् देवताहरूलाई पराजित गर्नुपर्दछ। त उनले ल हुन्छ भनेर असुरहरूको कुरालाई स्वीकार गर्नै लागेका अवस्थामा देवताहरूले फेरि उनलाई आफ्नो पक्षमा लाग्ने प्रेरणा दिँदै उनीसँग भने, हे राजन, तपाईँले यसरी विजय प्राप्त गरिसकेपछि हामीहरूको इन्द्र हुने अवसर पाउनुहुनेछ। त देवताहरूले यसो भनेपछि राजा रजीले ती सबैको संहार गरिदिए जो वज्रधारी इन्द्रद्वारा मार्न योग्य थिए। त मनलाई आफ्नो बसमा राख्ने परम कान्ति सम्पन्न ज्यादै शक्तिशाली राजा रजीले सम्पूर्ण दैत्यहरूको संहार गरे र संहार गरेर दानवहरूद्वारा खोसिएको देवताहरूको श्री सम्पत्ति फिर्ता ल्याइदिए। त्यस पछाडि सम्पूर्ण देवताहरू सहित इन्द्रले आफूलाई रजीको पुत्र बताएर ती महापराक्रमी रजीसँग फेरि यसरी भने, हे पिताजी, हजुर हामी सबै देवताहरूको इन्द्र हुनुभएकोमा कुनै सन्देह छैन, किनकि म स्वयं इन्द्र आजदेखि हजुरका यी वीरहरूका लागि उचित कर्महरूद्वारा अनुगृहित भएकाले तपाईँको पुत्रका रूपमा प्रसिद्ध हुनेछु। यस पछाडि इन्द्रका यस किसिमका मायामय कुरा सुनिसकेपछि उनको मायाबाट पूर्ण रूपमा वञ्चित भएका महाराज रजीले तथास्तु भनिदिए। उनी इन्द्रबाट अत्यन्त प्रसन्न भए। ती देवोपम नरेश रजी ब्रह्मलोकवासी भइसकेपछि उनका छोराहरूले लोक व्यवहारका अनुसार इन्द्रसँग आफूहरूले नियम सङ्गत किसिमबाट पाउनुपर्ने भाग मागे। बलपूर्वक लिए। रजीका 500 पुत्रहरू थिए प्यारभक्त भागवतहरू। उनीहरूले इन्द्रको त्रिविष्टका नामबाट प्रसिद्ध भएको स्वर्गलोकमा पटक पटक आक्रमण गरे र आक्रमण गरेर त्यस पछाडि आफ्नो नियन्त्रणमा लिए। त्यसपछि धेरै समय बितिसकेपछि आफ्नो राज्य यज्ञ भागबाट वञ्चित भएकाले अत्यन्त दुर्बल भएका इन्द्रले एक दिन एकान्तमा देवगुरु बृहस्पतिसँग भने, इन्द्रले भने, हे महर्षि, तपाईँले मेरा लागि एउटा वयरको दानो बराबरको मात्र भए पनि पुरोढास अर्थात् यज्ञमा हवन गरिने वस्तुको व्यवस्था मिलाइदिनुहोस्, जसको प्रभावले गर्दा म पनि सधैँ तेजबाट परिपूर्ण भएर रहन सकूँ भनेर यसरी भने। हे प्रभु, रजीका छोराहरूले मेरो राज्य र भोजन खोसिदिए। मलाई अत्यन्त पातलो, पीडित, हतोत्साही, दुर्बल एवं अविवेकी बनाइदिएका छन्। बृहस्पतिले यो कुरा सुनिसकेपछि भन्नुभयो, यद्येवं चोदितः शक्र त्वया श्याम पूर्वमेवहि। हे निष्पाप इन्द्र, यदि कुरा यही थियो भने त तिमीले यसभन्दा पहिले यही कुरा मलाई भन्नु पर्थ्यो। तिम्रो कल्याण गरिदिनका लागि कुनै यस्तो कार्य छैन जुन मबाट सम्पन्न हुन नसकोस्। म जे पनि गरिदिन्थेँ। हे देवराज इन्द्र, म तिम्रो मनोकामना सिद्ध गराउने सिलसिलामा निश्चित रूपमा यस्तो प्रयास गर्नेछु जसका प्रभावले गर्दा तिमी अत्यन्त चाँडै आफ्नो राज्य र यज्ञ भाग प्राप्त गर्नेछौ। हे शिष्य, तिमीले जस्तो किसिमको चाहना राख्दछौ त्यस्तै हुनेछ। तिमीले आफ्नो मनलाई चिन्तित नबनाऊ। यति भनिसकेपछि देवगुरु बृहस्पतिजीले त्यस समयमा इन्द्रको तेज अभिवृद्धि कर्मको अनुष्ठान गर्नुभयो। अभिवृद्धि गर्नका लागि तेज अभिवृद्धि गर्न। त यस पछाडि ब्राह्मण श्रेष्ठ बृहस्पतिजीले रजीका पुत्रहरूको बुद्धिलाई मोहित पारिदिनका लागि यस्तो किसिमको शास्त्र निर्माण गर्नुभयो जुन
नास्तिकवादको मात्र वर्णन, जो नास्तिक थियो त्यही नास्तिकवादको मात्र वर्णन गरिएको धर्मप्रति द्वेष भाव उत्पन्न गराउने किसिमको थियो, यसरी बताइएको छ। त्यो शास्त्र तर्कका आधारमा मात्र आफ्नो सिद्धान्त प्रतिपादन गर्ने शास्त्रहरूमा सर्वोत्कृष्ट मानिएको थियो। त बृहस्पतिद्वारा निर्माण गरिएको यो नास्तिक दर्शनले दुष्ट स्वभाव भएका पुरुषहरूको मनलाई अत्यन्त आनन्दित बनाइदिन्छ। त धर्म प्रधान पुरुषहरू कुराकानीका सन्दर्भमा पनि त्यसको चर्चा गर्न उपयुक्त सम्झँदैनन्, यसरी बताइएको छ। बृहस्पतिजीद्वारा रचना गरिएको त्यो शास्त्रका विषयमा सुनिसकेपछि अल्पबुद्धि भएका रजीका ती छोराहरूले पहिलेको धर्म शास्त्रप्रति सधैँ द्वेषपूर्ण भावना राख्न थाले। प्यारभक्त भागवतहरू, तिनीहरूले वक्ताको त्यो न्यायरहित मान्यता अत्यन्त उत्तम भएको अनुभूति गरे। त्यही अर्थका प्रभावले ती सबै पापीहरूको पूर्ण रूपमा विनाश भएपछि गएर त्यसरी बृहस्पतिको कृपाद्वारा 3वटै लोकहरूमा ज्यादै दुर्लभ त्यो राज्य फेरि आफूलाई प्राप्त भएपछि देवराज इन्द्र अत्यन्त प्रसन्न भए भनेर यसरी बताइएको छ। ती रजीका छोराहरू जब नास्तिकवादको आश्रय लिएर विवेक शून्य भए, हेर्नुहोस् प्यारभक्त भागवतहरू, जसले नास्तिक बन्दछ उनीहरू विवेक शून्य हुन्छन् भनेर यसरी बताइएको छ। त यो कथाको मूल उद्देश्य पनि यही रहेको छ। तर रागका प्रभावले ज्यादै उन्मत्त धर्म विपरीत आचरण गर्ने, ब्रह्ममा द्वेष भाव राख्ने शक्तिविहीन भए। जसले ब्रह्ममा द्वेष भाव राख्दछ उनीहरूमा शक्ति क्षीण हुँदै जान्छ। त्यस पछाडि काम क्रोधमा मात्र एकाग्रतापूर्वक लागिरहने ती सबै रजीका छोराहरूको वध गरी देवराज इन्द्रले देवताहरूको ऐश्वर्य र उत्तम स्थान प्राप्त गरे। किनभने यिनीहरू धार्मिक थिए भने त शक्ति बढिरहन्थ्यो, इन्द्रले वध गर्न सक्ने थिएनन्। धार्मिकलाई त वध गर्न भएन नि त। जो अपराधी छ, जो क्रूर छ, उनीहरूको शक्ति क्षीण पनि हुन्छ र उनीहरूकै वध गर्नु पर्यो। त त्यस पछाडि इन्द्रले वध गर्न सकेका थिए। त जसले यो इन्द्र आफ्नो स्थानबाट निष्कासित भएको र फेरि त्यसमा प्रतिष्ठित भएको प्रसङ्गका विषयमा श्रवण गर्दछ भने, त्यसलाई आफ्नो अन्तरात्मामा धारण गर्दछ भने त्यसको मनमा कुनै अवस्थामा कुभावना उत्पन्न हुन सक्दैन। श्रेणुया धारये द्वापि न सदौरात्म्यमाप्नुयात्, यसरी बताइएको छ प्यारभक्त भागवतहरू। अगाडि गएर यहाँ अनेनाको वंशवर्णन गरिएको छ। यहाँ वंशवर्णनको प्रक्रिया चलिरहेको छ प्यारभक्त भागवतहरू। वैशम्पायन ऋषि भन्नुहुन्छ, रम्भो नपत्यस तत्रासित वंशम वक्ष्याम्यनेन सह अनेन सह सुतो राजा प्रति क्षत्रो महायशाह भन्नुहुन्छ। हे जन्मेजय, आयुका पुत्र रत्न रम्भका कुनै सन्तान उत्पन्न भएनन्। त अब म तपाईलाई अनेनाको वंशका विषयमा बताउनेछु। अनेनाका पुत्र रत्नका रूपमा महान यशस्वी प्रतिक्षत्र उत्पन्न भए। यसै गरी प्रतिक्षत्रका पुत्र सृञ्जयका नामबाट प्रख्यात भए। अनि यस्तै प्रकारले सृञ्जयका पुत्र रत्नका रूपमा जय उत्पन्न भए भने जयका पुत्र रत्नका रूपमा विजय भए। यसै गरी विजयका पुत्र कृति भए, कृतिका हर्यश्वत भए, हर्यश्वतका सहदेव भए, सहदेवका नदिन भए भने नदिनका पुत्र रत्नका रूपमा जयतसेन, जयतसेनबाट संस्कृति उत्पन्न भए। यसै गरी संस्कृतिका पुत्र महान यशस्वी धर्मात्मा क्षत्रधर्मा उत्पन्न भएका थिए। यहाँसम्म मैले बताएँ भनेर भन्नुहुन्छ। अनिनाको वंशका विषयमा बताइसकेपछि अब क्षत्रवृद्धका सन्तानको सम्बन्धमा बताउनुहुन्छ। यसै गरी क्षत्रवृद्धका पुत्र रत्नका रूपमा महान यशस्वी सुनहोत्र भए। सुनहोत्रका चाहिँ कास, सल र अत्यन्त प्रभावशाली गृत्स मद उत्पन्न भएका थिए। 3वटै परम धार्मिक थिए यिनीहरू। त गृत्स मदका पुत्र रत्नका रूपमा सुनक भए, जसबाट सौनक वंशको विस्तार भयो। सौनक आदि 88,000 ऋषिहरू भन्छौँ नि हामी कथामा, यहीँबाट सौनक वंशको विस्तार भयो। त सौनक वंशमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै वर्णका मनुष्यहरू उत्पन्न भएका थिए, यसरी बताइएको छ। त सलका पुत्र रत्नका रूपमा आष्टी श्रेण उत्पन्न भएका थिए। आष्टी श्रेणका पुत्र रत्नका रूपमा चाहिँ कासका पुत्रहरू अर्थात् उनको वंशलाई काशी भनियो। त जो आष्टी श्रेणका पुत्र रत्नका रूपमा काशक उत्पन्न भए, काशका पुत्रहरूको वंशलाई काशी भनेर भनिएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। त यिनीहरूमध्ये दीर्घ तपा सबैभन्दा जेठा थिए। यसरी नै दीर्घ तपाका पुत्र धन्वा भए। धन्वाका पुत्र ज्यादै विद्वान धन्वन्तरी उत्पन्न भए। त
त अत्यन्त कठोर तपस्या पूर्ण गरिसकेपछि अन्तमा धन्वन्तरी देवताले ज्यादै बुद्धिमान एवं वृद्ध राजा धन्वका पुत्र रत्नका रूपमा यो संसारमा फेरि मनुष्य स्वरूपमा जन्म लिए भन्ने कथा प्रसङ्ग रहेको छ। त जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, कथम धन्वन्तरिर्देवो मानुष्येष्विह जज्ञिवान् एतत् वेदितुमिच्छामि तन्मे ब्रूहि यथा तथम्। हे ब्राह्मण श्रेष्ठ, त धन्वन्तरी देवताले यस मनुष्य लोकमा कसरी जन्म लिनुभयो फेरि? त म यस विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। त्यसकारण यो प्रसङ्ग मलाई विस्तृत रूपमा बताइदिनुहोस् भनेर यसरी जन्मेजयले प्रश्न गरेपछि अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, धन्वन्तरे सम्भवोऽयं श्रूयतां भरतर्षभ जात सहि समुद्रात्तु मध्यमाने पुरामृते। हे भरत श्रेष्ठ, धन्वन्तरीको जन्मको यस प्रसङ्गका विषयमा बताउँदैछु सुन। उनी प्राचीन कालमा अमृत मन्थन गर्दाका समयमा समुद्रभित्रका कलशबाट प्रकट भएका थिए। जब यिनी सबैभन्दा पहिले समुद्रबाट प्रकट भएका थिए त्यस समयमा भगवान श्री विष्णुका नामहरूको जप र आरोग्यदायक कार्यको चिन्तन गर्दै सबैतिरबाट दिव्य कान्तिले प्रकाशमय भइरहेका थिए। त उनी आफ्ना अगाडि भगवान श्री विष्णु प्रकट हुनुभएको देखेर उभिए। यस पछाडि भगवान श्री विष्णुले उनीसँग भन्नुभयो, तिमी पानीबाट प्रकट भएका हौ, यसैले अब्ज हौ। उहाँले यसो भन्नुभएपछि उनी अब्जका नामबाट प्रख्यात भए। त त्यस समयमा अब्जले भगवान श्री विष्णुसँग भने, हे प्रभु, म हजुरको पुत्र हुँ। हे परमात्मा, मेरा लागि यज्ञ भागको व्यवस्था मिलाइदिनुहोस्। लोकमा मेरा लागि कुनै स्थान निर्धारण गरिदिनुहोस्। उनले यसो भनिसकेपछि भगवान श्री हरि विष्णुले उनीतिर हेर्दै यथार्थ कुरा बताउनु भयो। प्राचीन कालमा यज्ञसँग सम्बन्धित देवताहरूको यज्ञको विभाजन गरिसकेका छन्। त महर्षिहरूले हवन गर्न योग्य पदार्थहरूको देवताका लागि मात्र उपयोग गरेका छन्। यो कुरा तिमी राम्ररी बुझ। हे पुत्र, ती ससाना उपहोम कहिले पनि समर्पित गर्न सकिँदैन, किनकि तिनीहरू तिम्रा लागि योग्य छैनन्। तिमी देवताहरूभन्दा धेरै पछि उत्पन्न भएका हौ। त्यसकारण तिम्रो लागि वेदका विरुद्धका यज्ञ भागको कल्पनासम्म पनि गर्न सकिँदैन। वैदिक यज्ञ भाग प्राप्त गर्ने अधिकार तिमीलाई छैन। दोस्रो जन्ममा तिमी सम्पूर्ण संसारमा विख्यात हुनेछौ, यसमा कुनै सन्देह छैन। त्यहाँ गर्भावस्थामा रहँदा नै तिमीलाई इच्छा गरे अनुसार अणु अर्थात् अत्यन्त सूक्ष्म बन्न सकिने अष्टसिद्धि मध्येको एक सिद्धि, यो सिद्धि प्राप्त हुनेछ। हे योगेश्वर, तिमीले त्यही शरीरका माध्यमद्वारा देवत्व प्राप्त गर्नेछौ। ब्राह्मणहरूले चरु मन्त्र, व्रत एवं जप गर्न योग्य मन्त्रहरूद्वारा तिम्रो यज्ञ गर्नेछन्। त्यतिखेर यस पछाडि तिमीले त्यस जन्ममा आयुर्वेदलाई 8 भागमा विभाजन गरेर त्यसलाई 8 अङ्गहरूबाट सम्पन्न बनाइदिनेछौ। यो कुरा अनिवार्य रूपमा हुन्छ। कमलको फूलबाट उत्पन्न भएका ब्रह्माजीले यो कुरा यसभन्दा पहिले देखिसक्नु भएको छ भनेर यसरी भगवान श्री हरि विष्णुले धन्वन्तरीलाई भन्नुभयो भन्ने सम्मका कथा आज श्रवण गरायौँ। भोलि यहाँबाट उता श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय हो।